मेरो कलेज को यात्रा स्टूडेंट को यात्रा मेरो नागरिक जीवन का कई आयु को यात्रा र 30 वर्ष राष्ट्र र नागरिक का लागि सेवामा समर्पित रहँदा अध्यक्ष कमरेडज्यूले विभिन्न भूमिका में निर्वाह गर्नुभएको राष्ट्रपति को नागरिक प्रति को सेवा र समर्पण को भागलाई मैले मूल रूप में आत्मसात गरेर महामन्त्र को रूप में तो मन्त्रलाई नै मैले आत्मसात गरेर आज को दिन में मेरे अविस्मरणीय मेरे लाइफ को एउटा अर्को पाटो में प्रवेश गरेको छु। म आज नेपाल प्रहरी जस्तो गरिमामय संगठन को उच्च पदस्थ प्रहरी निरीक्षक हुँदै उच्च पदस्थ कर्मचारी हुँदै अफिसर हुँदै प्रहरी महानिरीक्षक जस्तो होदाबाट देशको सेवा गर्ने र उहाँकै गलत नेतृत्वमा राष्ट्रलाई उत्थान गर्ने नागरिकको खुसी ल्याउने सम्पूर्ण गतिविधिहरूलाई नचाहिने गतिविधिहरू यिनीहरू आतंककारी गतिविधिदेखि लिएर उशृङ्खल गतिविधिदेखि लिएर सामाजिक रूपमा सर्वात कायम गर्ने जस्ता विभिन्न उल्लेखनीय कार्यहरूको एउटा सारथीको रूपमा आफूले उभ्याउन मैले आफूले जुन चेष्टा राखेको थिएँ त्यसमा राम्रा काम बाहेक नराम्रा कामलाई कस्तै कहिल्यै प्रश्रय रहने हाम्रा श्रद्धेय नेता आदरणीय अध्यक्ष कमरेडज्यूको शीतल छारीमा पाउनेछु भन्ने विश्वासका साथ आज यो मञ्चमा मैले उद्घोष गर्दैछु। म लगायतका सम्पूर्ण सुरक्षा निकायमा रहनुभएका र नेतृत्व सम्हाल्नुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको आशाको केन्द्र हुनुहुन्छ उहाँ। मैले नेपाल प्रहरीको इन्स्पेक्टर हुँदै गर्दा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यस बेलाको सङ्गठनलाई बलियो मजबुत र रुल अफ ल मेन्टेन गर्नुपर्छ अनि मात्र देशले चाहिँ काँचुली फेर्छ, विकासका सम्भावनाहरू ढोकाहरू खोल्छन्, नागरिक खुसी हुन्छ, सबैलाई खुसी आउँछ भन्ने त्यति बेलादेखि नै मैले उहाँमा पाएको जुन एउटा उहाँको विचार उहाँका सतर्कहरूलाई मैले पछ्याउँदै आएँ र मैले भन्नै पर्ने हुन्छ मलाई अन्यायवश एकपटक घन्टी लगाएर तत्कालीन सङ्गठनका प्रमुखले गर्दै गर्दा मैले उहाँमा गएर टेलिफोन गएर समय दिएर गएर उहाँसँग केन्द्रीय कार्यालयमा बोलपुकको मिटिङ समय उत्पन्न गरेर तपाईँका कुरा सुन्छु के पर्यो अन्याय भनेर सुन्दाखेरि तत्कालीन प्रमुख नै गलत भएको कुराहरू मैले सप्रमाण राखिसकेपछि उहाँले भन्नुभयो तपाईँ बोल्दै नबोलिकन न्याय दिलाउनुभयो, टेलिफोन उठाउनुभयो, उहाँ जुन ठाउँमा हुन्छ त्यही ठाउँमा राखिदिनुहोस् साई साहब भन्नुभयो। सुरक्षा फौजका सम्पूर्णले मुक्त कण्ठले प्रशंसा गर्दछन्। मैले यति एक्जाजरेसन गर्न जरुरत छैन, म लगायतका सम्पूर्ण 10,000 वटा पूर्व प्रहरी महानिरीक्षकहरूसँग पनि यसै बस्ने कामहरू भयो र सबैको मुखबाट यस्ता किसिमका प्रशंसा उहाँको र उहाँसँग काम गर्दाको सहजता र आफूले सोचेको जस्तो काम गर्न पाउने अथवा नियम र विधिसम्म काम गर्दा निर्लक्षको वातावरण बनाउने यस्तो राजनेता सायद मैले चाहिँ भेटिनँ, मैले भुल्न पाइनँ। मैले करिब 7 वटा प्रधानमन्त्रीहरू मैले गरेँ किशुनजीदेखि लगायत र उहाँमा धेरै होला कि उहाँ जानुभयो धेरै कुरा मैले भोग्न पाइनँ तर मैले मेरो जागिरको दौरानमा उहाँबाट पाएका यही कुराहरूले म सधैँ लाभायित हुन्थेँ र मेरा चाहना थिएनन् कि म राजनीति गरौँ किनकि उहाँले राजनीतिमा सक्रिय नै हुनुहुन्थ्यो र राजनीतिमा जानु थियो भने म त्यतिखेरै जान्थेँ कि उहाँ लगायत कोही छैन भन्यो भने मलाई पनि एउटा देश बनाउने बहुत ठुलो हुटुटी भइरहेको हो। म एउटा सच्चा नागरिक र निष्ठावान नागरिकको हैसियतले मेरा अधिकारहरू पनि त्यहाँ सुरक्षित भइरहेको अवस्थामा मैले सायद भन्थेँ होला र उहाँमा मैले देख्दा देख्दै मेरा दुःख मेरा कष्ट र शान्ति सुरक्षा अमन चयन राख्ने काममा उहाँले दिनुभएको जुन मलाई एउटा